हाय साथीहरु नमस्कार. आज म काठमाडौँ घुम्ने क्रममा चन्द्रगिरी हिल्समा आएको छु. कति साथीहरुलाई थाहा छ यो चन्द्रगिरी हिल्स काठमाडौँ देखि 7 किलोमिटर दक्षिण भागमा हामी बुटोल प्राय यता पश्चिमबाट काठमाडौँ इन गर्ने जुन थानकोट छ थानकोट देखि सिधै टपमा माथि हाइटमा यो चन्द्रगिरी हिल छ. यहाँ जानका लागि 2.5 किलोमिटर स्टेट केबल कार निर्माण गरिएको छ जसको नाम चन्द्रगिरी केबल कार हो. काठमाडौँबाट 7 किलोमिटर थानकोटतिर फर्किने या हामी प्राय त्यही नै हुन्छ. हामी थानकोट डाइरेक्ट झरेर चन्द्रगिरी हिल त्यति सम्भव देखिँदैन तर कतिपय साथीहरू त्यसरी पनि गएको देखिन्छ. हामीहरू नर्मल्ली काठमाडौँदेखि 7 किलोमिटर फेरि रिटर्न कलङ्की हुँदै थानकोट हिल थानकोट चेकपोस्ट त्यहाँबाट माथि अलिकति माथि ट्याक्सीमा गइसकेपछि त्यहाँबाट स्ट्रेट 2.5 किलोमिटर चन्द्रगिरी केबल कार छ. त्यो केबल कारमा 700 लाग्छ जान र आउनको लागि. हामी 700 को टिकट लिइसकेपछि स्ट्रेट 2.5 किलोमिटरको बाटो केबल कार चन्द्रगिरी हिलमा हामी पुग्न सक्छौँ. साथीहरू यो केबल कार हो. हेर्नुहोस् यसरी जान सकिन्छ माथि पछाडि दृश्यमा काठमाडौँ देखिएको छ. यसै गरी यो ठाउँबाट काठमाडौँ भक्तपुर ललितपुर सबै ठाउँ देखिन्छ. अति नै सुन्दर ठाउँ विशेष गरी काठमाडौँ हेर्नको लागि हिमालहरू हेर्नको लागि र कहिलेकाहीँ आइसको मजा लिनको लागि यहाँ बर्फ पनि पर्ने गर्छ. त्यसका लागि चन्द्रगिरी हिललाई प्रयोग गरिन्छ. असङ्ख्य मान्छेहरू आउँछन्. मेरो हिसाबले 15-20 हजार मान्छे दिनको भिजिट गर्छ होला यहाँ. अन्त म आएको दिन त्यस्तो संयोग परेर होला. अति नै राम्रो ठाउँ चन्द्रगिरी गेल. तपाईँहरू हुनुहुन्छ लाइभ नेपालमा, म तपाईँहरू देखिरहेको छु चन्द्रगिरी. म चन्द्रगिरीको माथि छु टपमा. यो ठाउँमा रेस्टुरेन्ट अब रिसोर्ट पनि बन्दैछ बस्नका लागि. अहिलेलाई रेस्टुरेन्ट फास्टफुड कर्नर तपाईँको मन्दिर शिवजीको मन्दिर छ. यहाँ म तपाईँलाई एकछिन देखाउँछु. सानसानो सपिङ सेन्टरहरू चाहिँ एउटा रमाइलो प्याकेज माथि बनाइएको छ. यो शिवजीको मन्दिर हो. थोरै सती देवीको कहानीसँग जोडिएको यो मन्दिर हो. त्यसै गरी यो चन्द्रगिरी हिल थानकोटको बाटो बन्नुभन्दा पहिला पृथ्वीनारायण शाहको पालामा हेटौडादेखि काठमाडौँ जाने किर्तिपुर जानको लागि प्रयोग गर्ने बाटो भन्ने सुन्नमा आउँछ. त्यो कतिको आधिकारिक हो पृथ्वीनारायण शाहसँग पनि थोरै जोडिएको कुरा देखिन्छ. तर समग्रमा भन्नुपर्दा यो ठाउँ घुम्न पर्ने ठाउँ नेपालमा. नेपालको दोस्रो केबल कार मनकामनापछिको केबल कार यो चन्द्रगिरी केबल कार र यहाँबाट हामी काठमाडौँ हेर्न सक्छौँ, भक्तपुर हेर्न सक्छौँ र सबैभन्दा रमाइलो एक दिन घुम्नका लागि अति नै राम्रो ठाउँ चन्द्रगिरी केबल कार. म चौथो पटक आज आएको छु. तपाईँहरू पनि एकपटक आउनुहोला र यो भिडियोले तपाईँहरूलाई चन्द्रगिरी केबल कार घुम्नका लागि सहयोगी बनोस् म त्यो आशा गर्दछु. यो शिवजीको मन्दिर हो. भित्र शिवलिङ्ग राखिएको छ. हिन्दू धर्ममा आस्था राख्ने मान्छेहरू यहाँ पूजा गर्न पनि जान्छन् भने धेरै पर्यटकहरू यहाँबाट काठमाडौँ भक्तपुर ललितपुर लगायतका
ठाउँ प्लस हिमाल पहाडी दृश्य हेर्नका लागि आउने गर्छन् चन्द्रगिरी हिलमा। तपाईहरु पनि एक पटक अवश्य आउनु होला चन्द्रगिरी हिल। यस्तै ठाउँ हेर्नका लागि, घुम्नका लागि, देख्नका लागि र जान्नका लागि म रोशन कणेलको साथमा लाइभ नेपाल च्यानल सब्स्क्राइब गर्नुहोस्। म तपाईलाई घुमाउने छु सारा नेपाल। थ्याङ्क यू।